सम्माननीय सभामुख महोदय, माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्रीजीलाई मेरो एउटा गम्भीर जिज्ञासा। महाकाली कोरिडोर सडक कञ्चनपुरको ब्रह्मदेवदेखि दार्चुलासम्म 291 किलोमिटर, बजेट शीर्षक नम्बर 337-105 अन्तर्गत, र दार्चुला तिङ्कर सडक खण्ड महाकाली लोकमार्ग 134 किलोमिटर, बजेट शीर्षक नम्बर 337-105-1 अन्तर्गत स्वस्थ गतिमा भए पनि छुट्टा छुट्टै निर्माण कार्य भइरहेको थियो। तर यसपटक दार्चुला तिङ्कर सडक खण्ड कार्यक्रममा पनि र शीर्षक समेत धराएको छ, कार्यक्रममा पनि परेन। यो क्रमागत र अत्यन्त नै महत्त्वपूर्ण अन्तर्राष्ट्रिय सीमासित जोडिएको सडक हो र यो रणनीतिक महत्त्वको पनि सडक हो। यसलाई क्रमागत रूपमा फेरि यस वर्ष समावेश गरेर, कार्यक्रममा समावेश गरेर माननीय सदस्यहरू, अब माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री श्री रघुवीर महासेठलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय मार्फत अहिले जिज्ञासा भएका प्रश्नहरूको सम्बन्धमा म जवाब दिन चाहन्छु। मान्य दिलेन्द्र बडुजीले जुन कुरा उठाउनु भएको छ, उहाँलाई मैले मान्य सहजीलाई म के जानकारी गराउन चाहन्छु भने, बजेट हामीले जे बजेट राखेका छौँ, निर्माण काम हुँदा बजेट कम हुन दिने छैनौँ, आवश्यकता अनुसारको बजेट थप गर्नेछौँ। र यदि दार्चुला टिङ्कर सडक छुटेको छ भने त्यसलाई पुनः राखिने व्यवस्था यो मन्त्रालयले मिलाउनेछ।